आज सजिलो गरी घरमै पकाउन सकिने खसीको मासु बनाउँमै त पकाउने भाँडा तातेपछि तोरीको तेल हाल्नुस् र त्यसमा तेजपत्ता सुकेको खोर्सानी सुकुमेल दालचिनी ल्वाङ कालो मरिच हालेर अनि काटेको प्याज हाल्नुस् र राम्रोसँग फ्राई गरिदिनुस्। अब खसीको मासु हाल्नुस् र मिडियम हिटमा मजाले चलाउँदै छोप्दै 15 मिनटसम्म पकाइदिनुस्। त्यसपछि बेसार हालेर चलाइदिनुस् अनि लसुन अदुवाको पेस्ट हालेर मिक्स गरिदिनुस्। अब धनिया पाउडर खोर्सानीको धुलो गरम मसला र जिराको धुलो हालेर राम्रोसँग मिक्स गरिदिनुस्। चाहिने जति नुन पनि हाल्नुस् र सँगसँगै काटेको गोलभेडा पनि हालिदिनुस् विच इज अप्सनल। राम्रोसँग चलाएर थोरै पानी हाल्नुस् अनि पकाएर चाहिने जति थिक ग्रेभी बनाइदिनुस्। अन्तिममा हरियो धनिया हालेर हाम्रो यो एकदमै मिठो र सजिलो मटन करी रेडी हुन्छ। अरू यस्तै रेसिपीहरू हेर्नलाई मेरो इन्स्टाग्राम पेज नेपाल.फुडमा मलाई फलो गर्नुहोला। धन्यवाद।